प्रचण्ड महोदय भारतको कठपुतली थियो, भारतको कठपुतली थियो। त्यसै कारण आज भारतीय कम्युनिस्ट पार्टी भने जस्तै नेपाली कम्युनिस्ट पार्टी बनाउने भन्यो। त्यहाँ गजबको मान्छे रहेछन्, गजबको नेता रहेछन्, देशको नेता बन्न सकेनन्। भारतीय कम्युनिस्ट पार्टी लेख्या जस्तै नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ आज मैले विचार त्यागे, मैले माओवाद त्यागे भन्यो। त्यसो भए किन हत्या गर्नुभयो 17,000 नागरिकहरूको? तपाईँ अपराधी हो कि होइन? तपाईँ राष्ट्रद्रोही हो कि होइन? तपाईँ जनविरोधी क्रियाकलापका मान्छे आज गएर लुसुक्क परेर चाहिँ भारतका तपाईँहरूले देख्नुभयो त्यहाँ जनरल मेहता, कूटनीतिज्ञहरू जनरल मेहताहरू आज एसडी मुनि लगायतका मान्छेहरूले सर्वत्र भने यो प्रचण्डलाई त जन्माएको हामीले हो भनेर चाहिँ आज स्वीकारोक्ति मिडियामा आएको छ। र त्यो प्रचण्ड जस्तो एजेन्ट, भारतीय एजेन्टले दरबारको दरकार देख्ने गरी दरबार बिउताउनुको निमित्त, राजतन्त्रलाई ल्याउनुको निमित्त भारतीय एम्बेसीहरूले ठाउँ ठाउँमा कार्यक्रमहरू गरे।